केटै नपाएर त होइन होला, अनि केटा पाउँदै नपाएको होइन, केटा त अहिले नि छन्। धेरै नै बुढो मान्छेहरू पनि मलाई के काम, यो बुढेसकालमा बिहा गरेर फेरि प्याट्टै बुढो मरिहाल्यो। अब ठ्याक्कै मेरो उमेरको मान्छेहरू अनि अब छोराछोरी बिहा गर्ने बेलाको उमेरको हुनुभएको छ होइन, अनि तपाईँहरू जस्तो रोजो भने त्यो सानो बच्चाहरू रोजेर के काम, यो बच्चाहरू फकाउँदा म हैरानु हुन्छ, बिहे किन नगर्नु भएको भन्नुहुन्छ। अब हुन त साथीहरू हजुरआमा सम्झी सम्झी नै भइसक्नु भयो होइन, मेरै माइली बहिनीको पनि नाति भइसक्यो, म हजुरआमा भइसकेँ, बसेको त भोक लागेर भित्र गरेर के गर्ने होला, जमाएर ल्याउनु भयो, त्यही पनि गएन भने गएन, गएँ भने फेरि फर्किन नि बेर। यो व्रतको कुरा गर्दाखेरि म त जिन्दगीमा अहिलेसम्म व्रत बसिया छैन भाइ, एक दिन व्रत बसेर कति दुब्लाउने हो र। म अलि लाटो छु कि सोझो सोझो के हो कि हे भने अलि अल्छी पाराको कि बुढी भएपछि यतिको बोल्न जान्ने भयो। ए बिर्से छ नभन्नी रहेछन्, ए बिर्से छ माइती नभन्नी रहेछन्, माइती घरमा बाबा नभए हे चिनौ अब फल्न के भानी, कसम बिसमा तोड्दिन आइमा पानी, सितानी आइछ गीतानी आइछ म पनि जान्छु नाचन, आहा फुलबुटे सारी फरार पारी बाडुले कम्मर भाचन। दोरी क्षेत्रकी तीन सुन्दरी गायिकाहरूलाई हार्दिक स्वागत छ सम्पूर्ण मुरियामा। नमस्कार, धन्यवाद। तिनै अविवाहित गायिका पनि भन्ने कि नभन्ने भन्ने दिदी, खोइ के गर्ने होला, के छ अब कस्तो रह्यो युके बसाइ? सुरुमा चाहिँ मनमाया दिदीबाटै सुरु गरौँ। सर्वप्रथम lalligurash.com हेरेर बसिरहनु हुने सबैजनालाई नमस्कार। मेरो खासै बोल्न आउँदैन, त्यही पनि कमल भाइले जबरजस्ती भन्दा पनि पहिल्यैदेखि भन्नुभएको थियो, मैले टाइम दिन पाएको थिएन। आज चाहिँ यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रको दरखानी कार्यक्रममा भेट हुँदा झ्याप्पै समाएर ल्याउनु भयो, त्यही पनि यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद भाइलाई। युके कस्तो भयो? युके भन्नुपर्दा मेरो छोटो बसाइ हो, छोटो मिठो भयो, धेरै रमाइलो, धेरै राम्रो भयो। अब युके नबस्ने चाहिँ सायद यहाँ मात्रै आशा मात्र होला होइन, के आइरहेछ भिसा यताउता? म फेरि उतै भएन नि भेट लाउन, गएन भने गएन, गएँ भने फेरि फर्किन नि भेट लाउन। त्यो चाहिँ धम्की हो कि हामीलाई भनेको भएर। कस्तो अब कस्तो भइरहेछ तिज, यसपालि तयारी के छ, कहाँ कहाँ जाने प्लान छ? तिज एकदमै राम्रो भएको छ अहिले, अब तिज बिस्तारै बिस्तारै लाग्दैछ, समग्रमा राम्रै हुन्छ भन्ने आशा राखेको छु। अब दिदीको पनि युके त धेरै बसाइ भयो, मैले युके जोडे भएर होइन, युके भनेको त तपाईँको पाहुना घर जस्तै भयो, मतलब जाने आउने जाने आउने होइन, अहिले के छ त्यस्तो प्लानहरू छ यसपालि तिजमा? यसपालि चाहिँ अब प्रोग्रामहरू दुई तिनवटा प्रोग्राम नेपालभित्रै मात्रै छ, बाहिरको लागि चाहिँ त्यस्तो केही पनि छैन। अब युकेको कुरा गर्नुभयो, युके त अब 5 वर्ष भइसकेछ म युके गएर आएको पनि है, 2018 2 पटक गएर आएको थिएँ, अहिले त 23 भइसकेछ, कति छिटो बितेको दिनहरू मलाई अचम्मै लागिरहेछ। मिनाले गाएका गीतहरू एकदम पपुलर हुने गर्छन्, तर यसपालि तिजको गीत किन आएन मिनाको भनेर सोधेर आयो दिदीले, केही प्लान गर्नु भएन यसपालि? ल, तिजको गीत गाउन त गाएकै हो, तर हाम्रो चाहिँ संयुक्त रूपमा गएको थियो नि त, आदरणीय चन्द्र शर्मा दाई अनि श्रीदेवी देवकोटा अनि अमृत खाती म, हामी 4 मिलेर चाहिँ गाएको छ, तपाईँले पनि हेर्नु भएको छ जस्तो लाग्यो। संयुक्त गीत त देखेँ, मतलब एकल चाहिँ मैले गरेको छैन यसपालि तिजको विषयमा, तिजको तिज विशेष भनेर चाहिँ हामीले त्यही कता हिँड्यो साइली नै लिएर आएका हौ। व्रत अब 3 मात्रै व्रत बसिराख्ने बढी को होला, यसो सोधौँ न दिदीबाटै सुरु गरेर, व्रत बस्नुहुन्छ कि? के भन्ने होला, म त खाएर बस्ने होला, खाएरै व्रत बसिरहेको छु आजसम्म, त्यस्तो भोक भोकै चाहिँ बसेकै छैन कि, त्यही भएर कस्तो यो प्रश्न आउने बित्तिकै म एकदम
के भन्ने के भन्ने अलमल्लै पर्छु म. आशा पनि त्यही हो, भोकभोकै बस्ने होइन, खाएरै बस्ने. मेरो त यस्तो, म त अलिक पहिला पढ्ने बेला चाहिँ सानोमा चाहिँ मम्मीले एकदम कराएर पूजापाठ गर्ने बिहान बेलुका होइन, त्यो गर्थ्यो. अहिले चाहिँ छैन त्यस्तो टाइम टेबल, केही पनि मिल्दैन. तर व्रत बस्ने भन्दा चाहिँ सानोको याद आयो कि, हाम्रो फुपूहरू धेरै हुनुहुन्छ आउने होइन, अनि व्रत बस्ने कि, अनि म नि बस्छु भनेर एक दिन त बसेको होइन, तिजमै बसेको त भोक लागेर भित्र गएर लुकेर मासु र भात खाएको कि याद आउँछ. सानै थिएँ, फुपूहरू आउने नि त, अनि अघिल्लो दिनबाट यो खाने, व्रतको दिनमा त्यो खाने भन्ने होइन, अनि त्यसपछि म त व्रत बसेको त कस्तो भोक लाग्यो कि, सानो मान्छे सकिनँ भित्र गएर लुकेर भात खाएको मासु र भात ठ्याक्कै याद आयो कि. अब तपाईँको चाहिँ के भयो, व्रत बस्नुभयो कि? यो व्रतको कुरा गर्दाखेरि म त जिन्दगीमा अहिलेसम्म व्रत बसिया छैन भाइ. तर त्यो व्रत बस्ने चाहिँ स्वामी पासी चाहिँ एकदमै त्यसले निरन्तर हुँदो रहेछ जस्तो मैले महसुस गरेँ कि. त्यस्तो अरू देख्छु नि दिदीबहिनीहरू विवाह भइसकिसके, श्रीमानको राम्रो होस्, बच्चा बच्चीको राम्रो होस् हुन्छ नि, बुढाको जनावर के भन्दै कि जन्मिएको दिन हुन्छ नि, त्यस्तो भन्दै बसेको चाहिँ देख्छु कि मैले. दिदीलाई यसो साइजमा आउनको लागि भयो नि व्रत बस्नु जस्तो लाग्दैन कहिले, कि अलि दुब्लाउनु पऱ्यो व्रत बसेर भयो नि. अब एक दिन व्रत बसेर कति दुब्लाउने हो र? अब एक दिन व्रत बसेर यसो दुई चार किलो घट्ने भनेर बस्न हुन्छ, अब त्यो घट्ने चानासै छैन, ज्यान घट्दै घट्दैन. बिहान बस्यो भने बेलुका बिहानको नि खाइन्छ होइन. अब बिहान झन् व्रत बसेको थियो भने बेलुका त भोक लाग्दा हामी त टन्नै खान्छ नि त, बनाइ मिलाएर खान्छ नि त, झन् मोटाइन्छ. फेरि हाम्रो यस्तो हो, हाम्रो तामाङ समुदायमा चाहिँ यो तिजमा व्रत बस्ने चलन पहिला आमाहरूको पालादेखि नै छैन, त्यही भएर अनि हामी तिजमा चाहिँ व्रत बस्दैनौँ. तर व्रत बसेकै छैन क्या अहिलेसम्म. फेरि यो सामाजिक सञ्जालमा अलिक भन्नु पनि अप्ठ्यारो महसुस हुने कि, किनभने अब यो तिज विशेष कार्यक्रम धेरैजना हिन्दू नारीहरूले दिदीबहिनीहरूले चाहिँ एकदमै विशेष रूपमा लिनुहुन्छ, एकदमै व्रत बसेर नखाएर भोक भोकै बसेर मन्दिरमा पूजाको थाली बोकेर पूजा गर्नुहुन्छ, अनि धेरै नै गर्नुहुन्छ क्या, एकदमै महत्त्व दिएर गर्नुहुन्छ. अनि हामी चाहिँ हामी अहिलेसम्म व्रत बसेको छैन भनेर एकदम हल्का रूपले लिए जस्तो पनि हुन्छ कि जस्तो के, अनि फ्याट्टो भन्नु पनि अप्ठ्यारो महसुस हुन्छ कि. त्यही भएर अब साँच्ची नढाँटी भन्नुपर्दा चाहिँ अब व्रत बस्ने जस्तो कुरा, पूजा गर्ने जस्तो कुरा होइन, त्यस्तो कुरालाई नबसिकन म बसिया छु भन्नु पनि भएन नि होइन, त्यस्तो हो खास कारण. अब यस्तो खालको इन्भाइरोमेन्ट अलिक कमै मिल्छ सायद, सम्भवतः यो तिनै कलाकारहरू इन्द्रणीमा सबभन्दा बढी देखिएको कलाकार हो. आशाले पनि अब मनमायादी त अहिले पनि निरन्तर हुनुहुन्छ र अब मिना दिदीले मात्रै इन्द्रणी छोड्नु भएको तर गीत गाउन गइराख्नुहुन्छ. कहिलेकाहीँ मनमाया दिदीसँगै सहकार्य गरेको फेरि त्यहीँ गएर रेगुलर काम गरेरै बस्नु जस्तो लाग्छ दिदी कहिले? अब लागे पनि समयले साथ पनि दिँदैन, अब आफ्नै आफ्नै आन्तरिक आफ्नै पर्सनल कार्यव्यस्तताले गर्दाखेरि पनि त्यो समय नै मिल्दैन. लागे पनि मनमनै त्यो रहरहरू मनमनै पुरा गर्नुपर्ने हुन्छ. त्यही हो, अब छोटो मिठो समय कुनै दिन समय मिलाएर जानु पर्ला सोचिरहेको छु. होइन नि दिदी, पछि आउनुभयो दिदी 2016 हो मलाई याद छ. म 2016 जापान जाँदाखेरि, जापान गएर म नेपाल फर्किँदाखेरि अनि दिदी हुनुहुन्थ्यो कि इन्द्रणीमा. 16 दिदी चाहिँ, म चाहिँ 2012 लास्टदेखिबाट थिएँ. तपाईँ निस्किँदै दिदी आउने बराबर भयो? दिदी आउनु भएपछि पनि केही समय त म गइरहेको थिएँ आकल झुकल, कहिले कसो. अब त्यस्तो पहिला जस्तो रेगुलर चाहिँ जान सकेन, किनभने त्यसपछि नि लगत्तै म फेरि अरू देशहरूमा पनि अलि लामो बसाइ भयो नि त. युके कोरियामा अलि लामो बसाइ भयो, त्यसपछि फेरि युकेको पनि लामै बसाइ भयो. त्यही भएर चाहिँ अनि अलिकति इन्द्रणीमा ग्याप जस्तै भयो. अनि ग्याप भइसकेपछि अब निरन्तरता दिनको लागि कस्तो भने, नयाँ कलाकारहरू अरू बहिनीहरू नि हुनुहुन्थ्यो नि त, यहाँ खिमारका बहिनीहरू नि हुनुहुन्थ्यो त्यति बेला, भर्खरै आउनु भएको थियो. अनि उहाँहरू हुनुभएपछि त त्यहाँ कलाकारको आवश्यकता पनि मलाई लागेन, मैले पनि समय दिन सकेन. मलाई चाहिँ के लाग्थ्यो भने, इन्द्रणी दुःख गरेर यहाँसम्म ल्याएको इन्द्रणीलाई त्यही रूपमा निरन्तर अगाडि बढाउन पाओस्, जो कलाकारको इन्ट्री भए पनि त्यसलाई चाहिँ बिचल्ली नहोस् भन्ने मात्रै चाहना थियो क्या मेरो चाहिँ. तर अहिलेसम्म पनि चलिरहेको छ, दिदीहरू अझै पनि खटिराख्नु भएको छ, एकदम मेहनत गरिराख्नु भएको छ, दिदीहरूलाई नि राम्रै भएको छ, प्लस इन्द्रणीलाई नि अब कलाकार चाहि नै हाल्छ होइन अगाडि लानको लागि, सबै एकअर्काको परिपूरक हो क्या. हजुर, के अरे, अब यता आशालाई चाहिँ कहिले अफर आयो दाइले त्यही बसौँ भनेर? कृष्ण दाईबाट भन्नुभएको थियो दाइले, कुरा चाहिँ गर्नुभएको थियो, बहिनी
तिर बसौँ मिलेर भन्ने कुरा गर्नुभएको थियो। अब यस्तो छ त्यहाँ अब अलि अप्ठ्यारो हुन्छ नि त, गाह्रो हुन्छ। अब इन्द्रेणीमा अब त्यहाँभित्र छिरिसकेपछि बाहिर प्रोग्रामहरू यतातिर हिँड्न पाइँदैन नि त, त्यो सबैले थाहा भएकै कुरा हो। हामीले त्यसैले मात्रै एकदम मिहिनेत गर्नुपर्छ, मिहिनेत त अब हरेक ठाउँमा जुन पेसामा पनि गर्नुपर्छ कि। अब त्यहाँभित्र गइसकेपछि अब भनौँ न, अहिले अब म लाइब्रेरीबाट दर्शकहरूले धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ। अब फेरि अन्त अन्त प्रोग्राममा जानु पाइँदैन, त्यो समस्याले गर्दा नि हस् भन्न सकिएन। दिदीले अब उहाँले ठ्याक्कै यो कुरा जोडिहाल्नु भयो, मिना दिदीको पनि एउटा अनुभव छ। तपाईँ पनि आज पनि इन्द्रणीमा बिहान प्रवेश गरेदेखि बेलुका रातको कहिलेकाहीँ त 12 बजीसम्म पनि सुटिङ हुन्छ, त्यो समयसम्म बस्नुहुन्छ होइन। त्यो एउटा मन्दिरमा पूजा गरे जस्तै तरिकाले बिहानदेखि बेलुकासम्म बस्दै गर्दाखेरि त्यो मेहनतको फल पाए जस्तो लाग्छ कि लाग्दैन? अहिले इन्द्रणी गएपछि मलाई राम्रै भएको छ। देश विदेशमा जति पनि म घुमिरहेको छु, डुबिरहेको छु, जहाँ पनि इन्द्रणीको मनमाया भन्नुहुन्छ आमा, त्यो बुढा बुढा आमा बाबाहरूले चाहिँ इन्द्रणी नछोड है भन्नुहुन्छ। अनि म त्यही भएर पनि अरू कार्यक्रमहरूभन्दा इन्द्रणीमा छुट्टी हुँदा, त्यो इन्द्रणीमा बिदा हुँदाखेरि छुट्टी हुँदाखेरि चाहिँ मिलाएर अरू कार्यक्रमहरूमा जान्छु। इन्द्रणीमै प्रोग्राम भएको बेलामा चाहिँ म बाहिर गएको छैन। तपाईँले अहिले झन्डै 7-8 वर्ष 8-9 वर्षै हुन लाग्यो होइन इन्द्रणीमा गरेको काम, र 7-8 वर्षको यो अवधिमा पाएको सफलताहरू छ। जस्तो मिना दिदीहरूले गरेको त्यो सङ्घर्षहरूलाई चाहिँ कतिको मिस गर्नुहुन्छ, जसले चाहिँ इन्द्रणी बनाइदिनु भयो र तपाईँहरू त्यसमा निरन्तर काम गरिरहनु भएको छ? अब बहिनीहरू पहिला काम गर्नुभयो, पछि उहाँ बिजी भएपछि इन्द्रणीमा अब त्यति टाइम दिन भ्याउनु भएन। हामीले गरिराखेका छौँ, अब मलाई त सबै उस्तै लाग्छ। पुरानो कलाकारहरू पनि अब इन्द्रणीमा पहिलाको कलाकारहरू पनि आएर बेला बेलामा गीत गाइदिए हुन्थ्यो, खोजिराख्नुहुन्छ दर्शकहरूले। तपाईँभन्दा अगाडिको मिना लामा के लामा रे, कोहीले नाम बिर्सिनुहुन्छ, मिना लामा कता हुनुहुन्छ अहिले भनेर सोध्नुहुन्छ। अनि बहिनी व्यस्तता हुनुहुन्छ, अहिले बाहिर बाहिर प्रोग्राममा बिजी हुनुहुन्छ, त्यही भएर कहिलेकाहीँ मात्र आउनुहुन्छ भन्छु मैले। अब दाइले पनि पुरानो कलाकारहरू आउँदाखेरि, जस्तै पूर्व हाम्रो इन्द्रणीको पुरानो कलाकार सञ्चालिका, पूर्व सञ्चालिका, सहसञ्चालिका भनेर सम्बोधन गर्नुहुन्छ इन्द्रणीमा, त अहिले उत्तिकै माया गर्नुहुन्छ। अहिले पनि उहाँहरूलाई फुर्सद हुँदैन, आऊ न मिना भनेर फोनमा बोली कुरा गरिराख्नुहुन्छ। जे होस् राम्रै छ, उहाँलाई पनि राम्रो भएको छ, हामीलाई पनि राम्रो भएको छ। तपाईँहरू एकैचोटि प्रतिष्ठानमा चाहिँ प्रवेश गर्नु भएन कि के छ? हामी लोकदोर प्रतिष्ठानमा त दिदी त अब अग्रज गायिका पनि हुनुहुन्छ होइन, हजुर पहिल्यैदेखि नै हो दिदीहरू चाहिँ, अब केन्द्रमा गइसक्नु भयो दिदीहरू त, हामी त परदेशमा हो नि त। हजुर, परदेशबाट केन्द्रमा आउने सोच बनाउनु भएको छ कि नाइँ? अब हेरौँ, मलाई चाहिँ यस्तो छ कि यो संस्थाको विषयमा भन्नुपर्दा चाहिँ म चाहिँ माथिल्लो माथिल्लो पोस्टमा जाउँला, एकदमै ठुलो मान्छे बनाउँला भन्ने चाहिँ सपना कहिले पनि देखेको छैन, पहिला पनि देखेन, अझै पनि देख्दिनँ। किनभने म पनि एउटा संस्थाको एउटा सदस्य हुँ है भन्न पाए मात्रै पुग्छ भन्ने लाग्छ कि, किनभने म चाहिँ एक्लो महसुस गर्न नपरोस् त्यति मात्रै हो। तपाईँ चाहिँ कुनै ठाउँमा हुनुहुन्छ कि संस्थामै आउनु भएको छ? म छु कोटेश्वर बानेश्वर। अहिले कोटेश्वर बानेश्वर, तपाईँले अलिक पछि नै सोच्नु भयो संस्थागत हुनलाई? पछि नै मलाई, पहिला चाहिँ अब के हो के जस्तो नबुझ्दाखेरि के हो के हो जस्तो लाग्ने, अनि पछि बुझ्दै गएपछि सबै कुरो, अब हामी अब देश विदेश हिँड्न लाग्यो भने अब संस्था नै चाहिने कि हामीलाई हरेक कुरामा। अनि यसरी सहभागी भइरहँदा चाहिँ यति धेरै हाम्रो परिवार छ यहाँनिर, दिदीहरू अग्रज अग्रज दिदीहरू होइन, धेरैजनाहरूलाई देख्दा, अब जस्तो हाम्रो नारायण राईमा दाईको अस्ति एकल साँझमा कस्तो भयो कि मलाई त्यति बेला पनि। अनि संस्था चाहिँदो रहेछ, हामी यति धेरै परिवार रहेछ, यति ठुलो घर रहेछ हाम्रो, केही गर्नु पनि रहेछ, बस्नु पनि रहेछ, आफूले समय दिनु पनि रहेछ, जस्तो चाहिँ आजभोलि म बुझ्दै गएको छु। मिना दिदीले अघि भने जस्तै, जस्तो एउटा एक खालको सक्रियता, एक खालको सफलताहरू मिल्दै जाँदाखेरि बाटोहरू होइन इन्द्रणीबाट छोड्दा पनि त्यो अभावको महसुस हुँदैन भन्नुभयो होइन। मैले अर्को एउटा कुरा सोध्न मन लागेको, दिदीको आवाज यति मिठो छ, वास्तवमा सम्भवतः यहाँ सबैले यो कुरा चाहिँ जोड्नुहुन्छ होला, दोहोरी क्षेत्रमा विष्णुमाझी, देवीघरती, पूर्णकला दिदीहरू जस्तै एउटा सुमधुर आवाज भएकी मिना लामा पनि हुन् र त्यस्तै सुमधुर आवाज भएकी अर्की गायिका चाहिँ हामीले सधैँ चिन्दै आइराखेको तपाईँ पनि हुनुहुन्छ। कहिलेकाहीँ यो सुमधुर आवाजको खोजी हुँदाहुँदै मैले चाहिँ यसलाई अलिकति निरन्तरता दिन नसकेको हो कि, व्यावसायिक तरिकाले म जान नसकेको हो कि भन्ने लाग्छ दिदी? त्यो पनि लाग्छ मलाई। अब जस्तै हाम्रो
तपाईँले नाम लिनुभयो पूर्णका लागि बहिनीहरू विष्णु बाजे उहाँहरू हामी लगभग उस्तै सँगै एउटै टाइममा काठमाडौँमा कलाकारिताको उसमा हिँडेको. अनि अब के भयो भने म अलि लाटो छु कि सोझो सोझो के हो कि हा भने अलि अल्छी पाराको कि त्यो म आफूले आफैलाई अहिलेसम्म चिनेकै छैन. त्यही भएर मैले दर्शकलाई भने यो सम्भवतः दुर्लभ अन्तर्वार्ता हो तपाईँको. अनि त्यही भएर पनि अब जस्तै फेरि म अरूसँग फ्रेङ्कली यसरी बोल्न सक्दैन, म यतिको बोल्न जान्ने भएको अलि धेरै कार्यक्रमहरूमा हिँड्ने अलि बुढी भएपछि यतिको बोल्न जान्ने भयो. जस्तै बहिनीहरू जस्तै भर्खरको 19-20 वर्षको उमेरमै काठमाडौँ आएको मान्छे म, त्यति बेलातिर मलाई बोल्न अप्ठ्यारो लाग्ने कि जस. अनि अब कसैले गीत गाउन बोलाइहाल्यो भने त गाइदिन्छु, गाएको पनि छु धेरै गीतहरू. त्यतिखेर नयाँ कलाकारले गाएको गीत बी साइडमा राख्ने चलन थियो, त्यो एल्बममा ए साइड बी साइड भन्ने हुन्थ्यो. अनि दिदीहरूले गाएको अलि राम्रो चलेको कलाकारहरूले गाएको ए साइडमा, हामीले गाएको त बी साइडमा हुन्थ्यो. अनि त्यो भएर पनि हो. अनि अर्को कुरा मनी लगानी गर्न सकिएन. अनि फेरि आफूलाई सपोर्ट गर्ने मान्छे घरमा अब अलि पढे लेखेको टाठो बाठो मेरो परिवार मै हो. तपाईँ र पूर्णकला दिदीहरू सँगसँगै अझै तपाईँ अगाडि हुनुहुन्थ्यो है रेकर्डिङको समयमा त होला, त्यस्तै पूर्ण बहिनीहरूभन्दा अलि अगाडि नै होला. तपाईँको समकालीन साथीहरू तपाईँका बहिनीहरूले विवाह गर्नुभयो, कतिको त छोरा तपाईँ जत्रै भइसक्यो होला नि होइन, कहिले काहीँ कसैको छोरी होइन दिदीकै छोरी कति ठुलो हुनुहुन्छ हामीलाई थाहा छैन, त्यो मनमाया दिदीको विवाहको कुरा एकदम हुन्छ किन हो प्रश्न सोध्छ भनेर भाग्नुहुन्छ अरे भने सुनेको होइन. जसले पनि अब यो बिहे किन नगर्नु भएको भन्नुहुन्छ, अब हुन त साथीहरू हजुरआमा सम्धि सम्धि नै भइसक्नु भयो होइन. मेरै माइली बहिनीको पनि नाति भइसक्यो, म हजुरआमा भइसकेँ. मेरो बहिनी चाहिँ 8 पढ्थ्यो, म 9 पढ्दै गर्दा बहिनीको बिहे भएको. म एसएलसी दिने बेलामा बहिनीले छोरी पाइसकेको थियो, त्यो भएपछि अहिले त छोरीले पनि छोरो पाइसक्यो हाम्रो त. अनि अब म सानैदेखि व्यवहारिक जेठी छोरी भएपछि घरको जेठी छोरी, घरमा अब आमा बाबालाई सघाउने भाइ बहिनी हुर्काउने गर्दै गर्दै जाँदाखेरि त्यो अब होला नि त भने केटा आफूले भने जस्तै पनि पाएन केटै नपाएर त होइन होला, अनि केटा पाउँदै नपाएको होइन, केटा त अहिले नि छन् अहिले नि छन् केटा त होइन लाइनमा. तर पनि अब सबै कुरा मलाई बुझ्ने खालको मलाई सुहाउने खालको हुन पर्यो. अब त्यो भनेको जस्तो नहुँदो रहेछ क्या कमल भाइ. अब हाम्रो उमेरको अब रोजाउने भएन होइन, अलि बुढो खोजाउने भएन, कति गाह्रो छ तपाईँलाई. अब ठ्याक्कै मेरो उमेरको मान्छेहरू अनि अब छोराछोरी बिहा गर्ने बेलाको उमेरको हुनुभएको छ होइन. अनि तपाईँहरू जस्तो रोजौँ भने त्यो सानो बच्चाहरू रोजेर के काम, यो बच्चाहरू फकाउँदा पनि हैरानुहुन्छ. अनि अब त्यो धेरै नै बुढो मान्छेहरू पनि मलाई के काम, यो बुढेसकालमा बिहा गरेर फेरि प्याट्टै बुढो मरि गाह्रो छ कि. अनि प्याट्टै बुढो मऱ्यो भने त यी फलानी त बुढेसकालमा 40 बिहे गरेको बुढो मरिहाल्यो बिचरा भन्ला, कोहीले बल्ल खाइस भन्ला. अनि त्यो भएर अब ठ्याक्कै मिल्ने नपासे त अब के भनेर होला कि. यसो त्यस्तै होला दिदीले भन्नुभएको एकदम हो जस्तो लाग्यो है मलाई चाहिँ. त्यही सोचेको त्यही सोच्दा सोच्दै नै दिदी अहिलेसम्म नै एक्लै हुनुभएको जस्तो लाग्छ मलाई. जस्तो तपाईँले पनि विवाह गर्नु भयो, त्यसपछि भेनाको अभाव पश्चात पनि तपाईँले तत्काल त्यो नसोच्नु पनि एक खालको तपाईँको पनि पारिवारिकता माइती हेर्नु पनि परिस्थिति बन्यो नि. झन् धेरै नि, अब दिदीको त बरु कमसेकम बच्चा, आफ्नो बच्चा त नानी सानो थियो, नानीलाई कसरी पढाउने, कसरी राम्रो मान्छे बनाउने भन्ने टेन्सन छुट्टै टेन्सन थियो नि त. मेरो त एकदम छुट्टै कहानी हो, अब धेरैले थाहा पनि पाइसक्नु भएको छ. मैले जताततै जहिले सुकै भन्दै हिँडिरहेको त होइन, अब lalygrass.com मार्फत नै एक दिन चाहिँ एक दिन भनेको भएर, त्यो पनि कुरा गर्दै जाँदाखेरि त्यो के भन्छ अब प्रसङ्ग आएर चाहिँ त्यो कुरामा हामी प्रवेश गरेको हो, नभए अझै पनि थाहा हुने थिएन होइन. अब जे छ त्यो छ, आफूले समस्याको समाधान आफूले गर्ने हो, जे भए पनि व्यवहार टार्नु पर्ने आफूले हो, पुर्याउनु पर्ने आफूले हो. आफ्नो दुःख अरूलाई सुनाएर नि के हुने, के गर्ने हो र फेरि आफूलाई आफ्नो दुःख अरूलाई सुनेर अरू कोही फेरि कस्तो हुन्छ भने
कोहीले चाहिँ बिचारा भन्ने पनि हुन्छ हैन सबै एउटै पनि हुँदैन कोही फेरि ए ठिक्क परेछ भन्ने पनि हुन्छ धेरै खालको मान्छेहरु हुन्छ कि अ त्यही भएर मलाई चाहिँ त्यो सबै कुराहरु सुनाएर हिन्नु भन्दा नि सबै कुराहरु म्यानेज गर्दै बिस्तारै आफूले व्यवस्थापन गर्दै मिलाउँदै अगाडि बढ्नु पर्छ जस्तो लाग्छ अब आशाको चाहिँ विवाहको चर्चा कतिको भइराछ परिवारबाट खाली बिहे बिहे भन्छन् हैन कि मनमाया दिदी जस्तै विस्तार विस्तार सोच्ने साच्चै मेरो पनि त्यस्तै हुन्छ होला मलाई त आनन्द छ मेरो मम्मी एकदम बुझ्ने हुनुहुन्छ होइन अनि त्यस्तो घरबाट त्यस्तो बिहे नै ड्याडीले चाहिँ भनेको भनी गर्नुहुन्छ आफैलाई छोरी बिहे गर्नु पर्दैन ओ मैले को भन्न भएन तैँले भन् भन्नुहुन्छ अरे मम्मीलाई ड्याडीले मम्मी चाहिँ बुझ्ने हुनुहुन्छ बेला बेला ए यस्तै आनन्द छ भन्नुहुन्छ होइन अनि त्यस्तै मेरो पनि मेरो मात्र नभएर हरेक मान्छेको एउटा आफ्नो खुट्टामा उभिसी घरको जिम्मेवारहरू धेरै हुन्छ कि मेरो मात्र नभएर मनमाया दिदी जस्तो हाम्रो टिका सानो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ नि मलाई अस्ति हाम्रो जमुना दिदीले के भन्नुभएको थियो नि म त अचम्म लाग्छ भने यी कलाकारको मात्रै धेरै हरेक भाइ बहिनी पढाउनु पर्ने बाबुआमा हेर्नुपर्ने यिनीहरूलाई नै कति सबैको त्यही समस्या हो भन्नुभएको थियो कि अस्ति अनि होला अब हेर्दै जाउँ म दिदीहरूलाई मनमाया दिदीले हेरेर चित्त बुझेर आनन्द बसिरहेको एकचोटि पोहोर कहिले दिदी बिहा गर्ने होइन अब म त बिहा गर्ने भन्थ्यो त मैले भन्न त भन्छु के सोच्छु मलाई के लाग्छ नि पिर लाग्छ कि होइन मैले टिकाहरूलाई भेट्दा नि सोच्छु कि तिमीले बिहे गर्दैनौ कहिले हो कि बिहे गर्ने भन्छु उनीहरूको प्रतिक्रिया के आउँदो रहेछ होइन यस्तै आनन्द छ म त गर्दिनँ भन्छ कि होइन अँ बिहे गर्ने हो अब भन्ने हुन्छ कि भन्ने सोच्छु कि मैले त्यही हो तपाईँको नि त साथीहरूको त बच्चाहरू भइसक्यो मेरो बहिनीको दुइटा बाबु नानी र बाबु भइसक्यो नि सबैजनाको आवाज सुनिरहेको बजाइरहेको अब यो मिडियाहरूमा गइरहेको मनमाया दिदीको चाहिँ भनौँ न राम्रोसँग दर्शकहरूलाई गीत गाएर सुनाउन नपाएको हुनाले आज दिदीले कुनै राम्रो तिज गीत गाइदिनु पर्यो के गीत गाउने होला नाच्ने खालको गाउने कि सुन्ने खालको तपाईँको सुन्ने खालको मिठो हुन्छ अझ होइन नाच्न त मिल्छ मेरो आफ्नै गीत माइती एल्बमको हे बिर्से छ माइती नभनिरहेछन् ए बिर्से छ माइती नभनिरहेछन् माइती घरैमा बाबा नभए माइती घरैमा बाबा नभए माइती घरैमा बाबा नभए ए के खाकी हो एके खाकी होली नभनिरहेछन् माइती घरैमा आमा नभए माइती घरैमा आमा नभए माइती घरैमा आमा नभए मेरो कति सालको तिन चार वर्ष भयो यो गीत निकालेको धेरै तिजको गीतहरू छ फुलमाया केसी दिदीसँग जोडेर धेरै गीतहरू पनि गाएका छौँ हामीले तिजमा चाहिँ अब फेरि आजै बेलुकादेखि घुमिफिरी तिज पनि आयो बरीलाई भन्ने गीत आउँदैछ शर्मिला श्रेष्ठ खेल्नु भएको छ यो गीतमा मनमाया दिदीको गीत त सुन्यौँ आशाले पनि तिजको गीतहरू गाउनु भएको छ होला होइन गाउनु भएको छ होला होइन गाएकै छ यसपालि त हिट पनि भएको अरे एउटा होइन मैले वर्षमा चाहिँ एउटा न एउटा तिज चाहिँ अब गाउनै पर्ने हुन्छ होइन निकाल्नै पर्ने हुन्छ मैले नि गाएको गीतहरू त धेरै नै एल्बम गीतहरू तर अहिले मैले पछिल्लो समयमा चाहिँ स्टेजलाई टार्गेट गरेर दर्शकहरूलाई टार्गेट गरेर निकाल्ने गरेको छु कि केही गीतहरू होइन तिजमा नि प्रोग्रामहरूमा जहाँ गए पनि यो सुन्नी रुनी घुनी गीत सुन्नै छोड्यो कि मान्छेले होइन अनि त्यो भएर अलिकति स्टेज टार्गेट गरेको छु अहिलेको खुमन दाइलेर मैले गाएको त्यो गीत गाउँछु है जता जता मायाको पहिला हे चिनौ आबा फल्ना के ए भानी कसम बिसमा तोड्दिन आइमा पानी ए जाता जाता मायाको पाइलो उतै उतै लाइरहन्छ आउ रमाइलो उतै उतै लाइरहन्छ आउ रमाइलो एकदमै अहिले पछिल्लो समय चलेको गीत दिदीको त धेरै गीतहरू छन् अब अहिले एकदम गाउँ गाउँ लाग्ने गीत सुनौँ
अब अहिले गाउँ गाउँ लागि भन्दाखेरि अब सबभन्दा पछि यो सालको मैले लास्टमा गाएको गीत छ एउटा उषा सुवेदी बहिनीहरू उहाँहरूको गीत हो कि मन भएको छ आज खुरुङ गाउने यही गीत याद आइरहेछ रेजिना परियार र मैले गाएको अनि यसमा हामी दुईजनाको मात्रै आवाज हो हजुर सीतानी आइछ गीतानी आइछ म पनि जान्छु नाचन आहा फुलबुटे सारी फरार पारी बाडुले कम्मर भाचन मन भाछ आज फुरुङ्ग फुरुङ्ग घुमे झै घुमे मत भुरुङ्ग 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 जाँदा जाँदै तिनै सफल नारीहरूलाई यो आउँदै गरेको महान पर्व अर्थालिका तिजको धेरै धेरै शुभकामना र दर्शकहरूलाई केही छ हजुर अब तिजको एकदमै नजिकै पुगिसकेका छौँ हामी चाहिँ आज त विशेष गरी कृष्ण जन्माष्टमीको दिन पनि हो सम्पूर्णलाई चाहिँ आज विशेष दिन भएकोले सम्पूर्णलाई कृष्ण जन्माष्टमीको शुभकामना साथै आउँदै गरेको नेपालीहरूको महान पर्व हरितालिका तिजको सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना ह्याप्पी तिज भन्न चाहन्छु तपाईँको सबैभन्दा पहिला लाली गुरस डट कम हेरेर बस्नुहुने सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ अब हाम्रो तिज पनि एकदमै नजिकिसक्यो होइन अब धेरै पनि छैन देश विदेशमा रहनुहुने सबै सबै दाजुभाइ अहिले त दिदीबहिनी भन्दा पनि विशेष दाजुभाइले तारिफ गर्नुपर्छ जस्तो लाग्छ होइन दाजुभाइ दिदीबहिनी सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु मेरो तर्फबाट पनि आज कृष्णाष्टमी कृष्णाष्टमीको पनि सबैजनाको शुभकामना अनि अब त्यहाँ कार्यक्रममा काम गरिरहेको थिएँ तानेर ल्याउनु भयो यो मौका दिनुभयो लालीगुराँस.com अनि कमल भाइ धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जति पनि देश विदेशबाट लालीगुराँस हेरिराख्नु भएको छ सबैजनालाई यो नेपालीहरूको हुन त हिन्दू नारीहरूको भन्ने गरिन्छ तर मैले चाहिँ नेपालीहरूको भन्छु नेपालमै मनाइने हामी सम्पूर्ण नेपाली भएको हुनाले मलाई नेपालमा मनाउने सबै पर्वहरू मनपर्छ त्यसैले यो नेपालीहरूको एउटा महान पर्व भएको यो तिजको सबैजनालाई शुभकामना हामीलाई यसै गरी माया गरिदिनु होला मनमाया भाइबा आशा ऋषी मिना लामा त्यसै गरी लालीगुराँस.com लाई पनि सधैँभरि माया गरिदिनु होला